नमस्ते, म खेम कार्की। हामी दक्षिण कोरिया स्थित थेगु इरोन अस्पतालमा छौँ र हामीले दलबहादुर थापा मगरको अवस्थाको बारेमा धेरै पहिलादेखि सुन्दै आएका छौँ। छ महिनादेखि उहाँ हस्पिटलमा हुनुहुन्छ, थेगु इरोन अस्पतालमा, र आज उहाँलाई सहयोग हस्तान्तरण गर्ने क्रममा हामी अस्पतालमा आइपुगेका छौँ र उहाँको स्वास्थ्य अवस्था कस्तो छ त्यसबारेमा सबभन्दा पहिले उहाँको छोरा हाम्रो साथमा हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न। नमस्कार, मेरो नाम विश्व थापा। म हाल 2 महिनादेखि बाबासँग नर्सिङ गर्दैछु। जस्तो अहिले उहाँलाई लागेको रोग चाहिँ कस्तो हो? उहाँलाई ग्रिन ब्यार सिन्ड्रोम भनेको रोग डायग्नोज भएको। हजुर, यो फ्रेन्स नाम भएको रोग हो। हजुर, एकदम दुर्लभ, 1,00,000 जनामा एकजनालाई लाग्ने रोग हो। हजुर, भएकोले कारणले एकदम महँगो उपचार पद्धति। हजुर, र एकदम लङ टर्मसम्म उपचार गर्नुपर्ने। जस्तो तपाईँहरू फ्यामिलीसँग र यहाँको सङ्घ संस्थाहरूसँग कसरी समन्वय गरिरहनु भएको छ यसको उपचारको लागि? यसको उपचारको लागि अब हामी यहीँ हाम्रो आर्थिक बाबाको कमाइदेखि लिएर मेरो कोरियाम भएको मर्सन सङ्घ संस्था, यही फेबुको नेपाली दाजुभाइ, यहीँ हस्पिटलमा हस्पिटलदेखि सहयोग सबै गरेर हस् धन्यवाद। त्यसै गरी हामी यो उहाँको कस्तो अवस्था छ बिरामीको र उहाँ के गरिरहनु भएको छ एकैछिन हामी त्यसको बारेमा तपाईँहरूलाई देखाउनेछौँ। हजुर, तपाईँले देखिरहनु भएको छ हामी थेगु इरोन हस्पिटलमा छौँ र उपचारको क्रममा रहनुभएका दलबहादुर मगर यतिखेर हुनुहुन्छ अनि छौँ। केही तन्दुरुस्त हुनुभएको छ, पहिलाभन्दा धेरै सुधार भइसकेको छ। यसको केही डिटेल हामी बिचमा उहाँले जुन हातहरू अहिले चलाउन थाल्नु पनि भएको छ, धेरै सुधार भएको छ। उहाँले हामीलाई इसाराले पनि त्यो कुरा, उहाँको अनुहारबाट पनि हामीले त्यो कुरा बुझिरहेका छौँ। अहिले पनि धेरै सुधार भएको अवस्था छ, यसबारेमा हामी तपाईँलाई अझ पनि जोडिरहेका छौँ। र आज प्रत्यक्ष सहयोग हस्तान्तरणको यो अभियानको बारेमा हामी परिचयको क्रमसँगै अलिकति जोड्नेछौँ। तपाईँको परिचय दिनुहोस्। नमस्ते, म प्रणाना मगर, मगर सङ्घको तर्फबाट चाहिँ प्रतिनिधि भएर आज सहयोग हस्तान्तरण गर्नुको लागि चाहिँ हामी हस्पिटल आएको छौँ। 74,00,000 तपाईँहरूले सहयोग गर्नुभयो, यो अभियानको बारेमा अलिकति बताइदिनुहोस्। सर्वप्रथम त हामीले चाहिँ यो अभियानको बारेमा सुरुमा गर्न सकिएन र त्यसले गर्दा जति हामीले चाहिँ सङ्कलन गर्न लक्ष्य लिएको थियौँ त्यो अनुसार चाहिँ गर्न सकिएन र त्यसले गर्दा बिचमा पनि हाम्रो विभिन्न कार्यक्रमहरूले गर्दा फेरि अलिकति ओझेलमा पऱ्यौँ। त्यसले गर्दा पनि हाम्रो जति उठाउन सक्ने क्षमता थियो त्यो अनुसार अगाडि 1,00,000 यो जुन 74,00,000 एभरेजमा तपाईँहरूले 1,00,000,000 त सङ्कलन गरिसक्नु भएको छ, त्यो पनि ठुलो रकम। हजुर, यो जतासुकैबाट चाहिँ हामीले आफ्नो व्यक्तिगत तर्फबाटदेखि लिएर हाम्रो चाहिँ अभियानलाई आत्मसात गर्ने विभिन्न अरू यो अभियानकर्ताहरू जति हुनुहुन्छ कोरियामा केही भन्न चाहनुहुन्छ? जो अहिलेसम्म चाहिँ जस्तो अन्नपूर्ण सेवा समाजले चाहिँ गर्नुभएको सहयोग होइन, मगर सङ्घ किमेले गर्नुभएको सहयोग र विभिन्न चाहिँ होइन अब यहाँका जो सामाजिक भावना भएको सहयोगी मनहरूले चाहिँ गर्नुभएको सहयोगलाई हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अझै पनि अब हामीलाई चाहिँ अब यो बिरामीको खर्च ठुलो लाग्ने भएको हुनाले सायद अब अभियान चलाउने एउटा चाहिँ अब लाग्यो भने अभियान चलाउन लाग्यो भने सहयोगको फेरि अपेक्षा पनि राख्दछौँ। त्यसै गरी अर्को एकजना प्रतिनिधि हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस्। म चाहिँ उपेन्द्र अर्याल, उर्मी सङ्घ सङ्घीय दक्षिण कोरियाको सचिव। हामीले एउटा मलाई आज अलिकति खुसी पनि लाग्यो र धेरै दुःख पनि लाग्यो। बिमारीको अवस्था, म त पहिलोपटक उहाँलाई भेट्न आएँ, उहाँको अवस्था विदेशमा आएर एउटा बेडमा बोल्न सक्नुहुन्न, सामान्य रूपमा हात चलाउन सक्नुको रहेछ, त्यो अवस्था देखेर साह्रै दुःख लाग्यो। र एउटा नेपालीलाई अलिकति थोरै सबै साथीहरूको मानन, दुई मानन तर्फ सहयोग एकमुष्ट पारेर आज म प्रतिनिधि भएर हस्तान्तरण गर्न आउँदा धेरै खुसी लाग्यो। म धन्यवाद दिन चाहन्छु ती साथीहरूलाई जसले चाहिँ यो सहयोगमा आफू सक्यो सहयोग दिएर चाहिँ सहयोग गर्नुभयो र म धन्यवाद दिन चाहन्छु जो साथीहरू सहयोग गर्ने अपेक्ष मन हुँदाहुँदै पनि सहयोग दिन पाउनु भएन। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु हामीले एउटा टिम बनाएर यसलाई एउटा अभियानको रूपमा लगेर अहिले तत्कालको लागि लगभग 1 करोडभन्दा माथिको खर्च जुन आवश्यकता देखियो यहाँको बुझ्दा, त्यो 1 करोडलाई मेन्टेन गर्नको लागि म सम्पूर्ण साथीहरूलाई हामीले एउटा टिम बनाएर सहयोगको अपिल गर्नेछौँ, त्यसमा यहाँहरूको सहयोग
हुन्छ धन्यवाद त्यसै गरी म फेरि एकचोटि पुरनजीलाई जोड्छु तपाईँले यसभन्दा अगाडि हस्पिटलमा तपाईँ सुरुमा पनि आउनु भएको थियो हजुर अहिले तपाईँले फेरि पनि हेर्नु भएको छ बिरामीको स्वास्थ्य सुधारको अवस्था कस्तो पाउनु भएको छ म त्यस पहिलाको भन्दा केही क्रमिक रूपमा सुधार भइरहेको अवस्था देखेँ र म उहाँहरूसँग चाहिँ बारम्बार फोनमा पनि कुरा हुन्थ्यो आजभोलि बिस्तारै चाहिँ हाम्रो सुधार भएको छ भन्नुभयो म जति सुरुमा आउँदा उहाँ एकदम कुनै पनि के कुराहरू चल्थेन मात्र सिर्फ उहाँको चाहिँ आँखा मात्र इसारा गर्नुहुन्थ्यो अहिले चाहिँ उहाँले केही हात पनि चलाउनु हुँदैछ खुट्टा पनि चलाउनुहुन्छ र त्यसै गरी मुख पनि केही बोल्न चाहिँ बोल्नुहुन्छ तर चाहिँ आवाज आउँदैन र ती सुधारहरू चाहिँ देखेको छु मैले सुरुको र अहिलेकोमा चाहिँ धेरै सुधार देखेको छु हजुर धन्यवाद तपाईँहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ अलिकति जोड्न चाहेँ यसमा प्लस जुन चौहत्तर लाख थियो यसमा प्लस नमस्ते पाल्पाको चाहियो नमस्ते पाल्पाबाट सहयोग एकमुष्ट रकम 2,63,000 ओन त्योमध्ये त्यही भित्र प्लस भएको कुरा हजुर धन्यवाद हुन्छ हामीले देखेका छौँ यो हस्पिटल थियो रुन अस्पतालमा हामी छौँ र बिरामीलाई सहयोगको लागि उहाँहरूले उहाँको छोरा हुनुहुन्छ त्यसै गरी मगर सङ्घ त्यसै गरी गुल्मी सम्पर्क समितिका प्रतिनिधिहरूले सहयोगको याचना गरिरहनु भएको छ र उहाँको लागि खर्च अझै पनि धेरै आवश्यक भएको छ दक्षिण कोरियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग यसभन्दा अगाडि धेरै अभियानहरूमा उहाँहरूले मन खोलेर जसरी सहयोग गर्नुभएको छ यो दलबहादुर थापा मगरको बचाउ अभियानमा पनि तपाईँहरूको उत्तिकै सहयोग हुनेछ र आगामी दिनमा हामीले उहाँको स्वास्थ्यमा राम्रो सुधार भएको खबर सुन्न पाउनेछौँ भन्ने स्वास्थ्य लाभको कामना गर्दै प्रदेश लाइभ .com बाट अहिलेलाई म खेम कार्की बिदा हुन्छु हवस् त नमस्ते